भारतलाई संयुक्त राष्ट्रसंघको स्थायी सदस्यता नदिन माग गर्दै राष्ट्रवादी मोर्चा ग्रेटर नेपालले नेपालस्थित संयुक्त राष्ट्रसंघका प्रतिनिधिलाई ज्ञापन पत्र बुझाएको छ। राष्ट्रसंघको नेपालस्थित नियोगमा पुगेर ग्रेटर नेपालले 11 बुधी ज्ञापन पत्र बुझाएको हो। भारतलाई स्थायी सदस्यता दिँदा भिटो प्रयोग गर्ने अधिकार भारतले पाउने र नेपालमाथिको हस्तक्षेपलाई झनै बढाउन सक्ने खतरा भएकाले स्थायी सदस्यता दिन नहुने माग आफूहरूले गरेको ग्रेटर नेपालका अध्यक्ष फणीन्द्र नेपालले बताउनुभयो। सुरक्षा परिषदमा स्थायी सदस्यताका लागि प्रयास गरिरहेका छन् र त्यो स्थायी सदस्यता भनेको चाहिँ भोलि उसले भिटो पावर प्रयोग गर्न पाउने अधिकार हुन्छ र नेपाल विरुद्ध जे पनि दुर्व्यवहार गर्ने, नेपालको सिमाना मिच्ने, नेपालको भूभाग हडप्ने, नेपालको आन्तरिक मानव हस्तक्षेप गर्ने अनि सैनिक अतिक्रमण गर्ने, सैनिक आक्रमण गर्ने यावत कुराहरू भारतको चाहिँ त्यसको नीतिभित्र परिरहेको छ र भोलि उसले त्यो सदस्यता पाउने हो भने चाहिँ त्यसको विरुद्धमा नेपालले संयुक्त राष्ट्रसङ्घमा आवाज उठाउन खोज्यो भने उसले भिटो पावर प्रयोग गरेर त्यो छलफलै गर्न नसक्ने अवस्था पुऱ्याइन्छ र यो नेपाल विरुद्ध मात्रै होइन बङ्गलादेश विरुद्ध, श्रीलङ्का विरुद्ध, भुटान विरुद्ध अनि पाकिस्तान विरुद्ध अब 1965 उसले चाहिँ प्रखाली सेनाको प्रयोग गरेर चिन विरुद्ध पनि उसले भारी सेनालाई प्रयोग गर्यो प्रखाली सेना। ज्ञापन पत्र बुझ्दै संयुक्त राष्ट्रसंघ नेपालका प्रतिनिधिले ग्रेटर नेपालले उठाएको मागलाई संयुक्त राष्ट्रसंघका महासचिव बान की मुन समक्ष पुर्याउने बताउनुभयो। मैले हाम्रो यो संयुक्त राष्ट्रसंघको नेपाली प्रतिनिधिको तर्फबाट मैले निर्देश र यसले चाहिँ नि यहाँलाई के वचन दिन्छु भने संयुक्त राष्ट्रसंघको महासचिव बान की मुन समक्ष यो चाहिँ म आज पुर्याउँछु। भारतलाई स्थायी समिति सदस्यता दिँदा नेपालसहित बङ्गलादेश, पाकिस्तान लगायतका मुलुकलाई पनि भारतले समस्यामा पार्ने दावी ग्रेटर नेपालको छ।